आज मिति 2077 साल वैशाख 8 गते सोमबारको दिन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले नेपालको संविधान 2072 को धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा दुईवटा अध्यादेशहरू एक राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको छ। राजनीति दल सम्बन्धी ऐन संशोधन अध्यादेश जारी भए सँगै अब कुनै पनि राजनीतिक दलको केन्द्रीय कमिटी वा संघीय संसदको संसदीय दलमध्ये कुनै एकमा 40% सदस्यको समर्थन भए नयाँ दल दर्ता गर्न सकिने भएको छ। यो भन्दा अघि संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% सदस्यको समर्थन बिनै दल विभाजन गरे मान्यता पाउँदैन थियो। अब भने यो संशोधनपछि दुई मध्ये अर्थात् संसदीय दल र केन्द्रीय समिति यी दुई मध्ये कुनै एकमा कम्तीमा 40% सदस्यको समर्थनमा कुनै नयाँ दल बनाए त्यसले मान्यता पाउने भएको छ। त्यस्तै गरी संवैधानिक परिषदको काम कर्तव्य तथा अधिकार सम्बन्धी पहिलो संशोधन विधेयकमा परिषदको बैठकको लागि यसअघि अध्यक्ष सहित 4 सदस्य हुनुपर्ने प्रावधान थियो भने हाल यसलाई संशोधन गर्दै अध्यक्ष सहित 3 मात्र सदस्य अर्थात् प्रमुख प्रतिपक्ष दलको नेता बिनाइ संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न समेत सकिने व्यवस्था गरिएको छ। अब यी दुई अध्यादेश ल्याउनुको पछाडि के कस्तो रहस्य रहेको छ, के कस्तो कारणहरू रहेको छ, यो भने हेर्न बाँकी नै रहेको छ। यस सम्बन्धी चाहिँ विभिन्न दलका नेताहरूले, विभिन्न प्रतिपक्षी दलका नेता र विभिन्न आफ्नै दलभित्रको नेताहरूले र पनि टिका टिप्पणीहरू गरिरहेको अवस्था छ। यसरी चाहिँ मैले कानुन सम्बन्धी, यसको प्रावधान सम्बन्धी केही कुराहरू यहाँ राखिसकेको छु। यसरी नै विभिन्न कुराहरू म बेला बखतमा मेरो च्यानल नेल्सन एलएलबीमा लिएर आइरहेको छु। कृपया तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, र यो च्यानलमा चाहिँ ल सम्बन्धी चाहिँ विभिन्न अपडेटहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।